नमस्ते डीपीसी नेपाल युट्युब च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि म तपाईहरुको लागि नयाँ कन्टेन्ट लिएर आएको छु। साथीहरु, आज हाम्रो कन्टेन्ट रहनेछ एडोब फोटोशपमै रहेर एडोब फोटोशपमा हामीले के गर्न सक्छौं भन्ने बारेमा विगत योभन्दा अगाडि मैले तपाईहरुको लागि धेरै भिडियोहरु पनि बनाइसकेको छु। तपाईहरुले मजाले हेर्न सक्नुहुन्छ। साथीहरु, एडोब फोटोशपमै रहेर मैले तपाईहरुको लागि धेरै किसिमको भिडियोहरु बनाएर अपलोड गरेको छु। तपाईहरुले मजाले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हेर्न सक्नुहुन्छ है। साथीहरु, हाम्रो आजको कन्टेन्ट के रहनेछ भनेपछि हामीले फोटोशपमा के गर्न सकिन्छ र हामीले के बनाउन सकिन्छ भन्ने विषयमा धेरैले आजसम्म अनौठो नै लागेको होला र कसैले पनि जानिसकेको पनि होला र रह्यो कुरो आफूलाई थाहा भएको कुराहरु पनि स्वयं आँखाले नदेख्दासम्म, आफ्नो दिमागको कन्सेप्टले नभ्याउँदासम्म हामीले काम गर्न गाह्रो हुन्छ। त्यही भएर साथीहरु, आज म तपाईहरुलाई एकदम सजिलो तरिकाबाट ड्रेसहरु चेन्ज कसरी गर्ने है, ड्रेसको कलर कसरी चेन्ज गर्ने, टी-शर्ट येलो टी-शर्ट छ भने त्यसलाई व्हाइट टी-शर्ट कसरी बनाउने है, म आज त्यो सिकाउँछु। साथीहरु, म तपाईहरुलाई कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई विनम्र अनुरोध के गर्न चाहन्छु भनेपछि आजसम्म हाम्रो च्यानल जति हेरिदिनु भएको छ उहाँहरुलाई भित्रै हृदयदेखि धन्यवाद दिन चाहन्छु। जो हाम्रो च्यानललाई नयाँले हेर्दै हुनुहुन्छ उहाँहरुलाई पनि भित्रै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सबै साथीहरुलाई के भन्न चाहन्छु भनेपछि हाम्रो च्यानललाई तपाईहरुलाई चित्त बुझ्छ, राम्रो लाग्छ भने लाइक शेयर गरिदिनुस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुस्। त्यो गर्नुभयो भने मैले हालेको भिडियो तपाईले हेर्न पाउनुहुन्छ है। तपाईले धेरै नयाँ कुराहरु सिक्न पाउनुहुन्छ। साथीहरु, धेरै कुराहरु गर्न चाहन्न, भिडियो लामो हुन्छ। म त्यही अब सिधै कन्टेन्टतिर जाउँ। साथीहरु, हामीले सामान्यतया हामीले टुलबक्सको बारेमा सबैले ज्ञान लिनै पर्ने हुन्छ है। सबैलाई थाहा भएकै होला। मैले यदि तपाईहरुलाई यिनी टुलबक्सको बारेमा, फाइल मेनु बारको बारेमा तपाईहरुलाई थाहा छैन भने मजाले पनि यो भन्दा अगाडि कन्टेन्टहरु हेर्न सक्नुहुन्छ र त्यहाँबाट पनि मजाले सिक्न सक्नुहुन्छ है साथीहरु। र अब म तपाईहरुलाई सिधै योलाई हामीले ग्रीन कलरको है, ब्लू कलरको, अब रेड कलरको हामीले कस्तो टी-शर्ट बनाउने हो त्यो उतातिर जाउँ है। अब साथीहरु, सुरुमा त हामीले माउस समात्नुस् र यो टुलबक्समा रहेको पेन टुलमा क्लिक गर्नुस्। यसरी पेन टुलमा क्लिक गरेपछि यहाँनेर रहेको यहाँनेर बिल्कुलमा क्लिक गर्नुस् र कन्ट्रोल प्लसको सहायताले फोटोलाई ठुलो बनाउनुस्। यसरी तपाईलाई जतिको आवश्यकता पर्छ यसरी सिलेक्ट गर्नुस्। साथीहरु, तपाईलाई यो टी-शर्टमा सिलेक्ट गर्नको लागि तपाई सानैमा सक्नुहुन्छ भने जुम नगरेर पनि गराउन सक्नुहुन्छ यसरी। तर कसैलाई यहाँनेर साइडमा मिल्दैन, त्यही भएर फुल जुम गरेर यसरी लाइनिङ दिँदाखेरि हामीलाई काम गर्न र पछि फिनिशिङ पनि राम्रो देखिन्छ। त्यही भएर फुल लिन एकदम जरुरी हुन्छ है साथीहरु। यसरी लिनुस्। हामीलाई जुन भाग कलर सिलेक्ट गर्नुपर्ने छ त्यही मात्र यसरी सिलेक्ट गर्नुस्। यसरी मजाले सिलेक्ट गर्नुस्। सिलेक्ट गरिसकेपछि जहाँनेर हामी सुरुको स्टार्टिङ पोइन्ट थियो त्यहाँनेर यसरी मिसाउने। मिसाइसकेपछि यो लाइनिङ यस्तो देखिन्छ। यसलाई राइट क्लिक गर्नुस्, मेकमा जानुस्, 0 हाल्नुस्, ओके गरिदिनुस्। यो किसिमको आउँछ र यसलाई हामीले के गर्ने, एडिटमा जानुस्, कन्ट्रोल भी गरिदिनुस् है साथीहरु। अब हामीले के गर्नुपर्ने, कलर चेन्ज गर्दाखेरि हामीले जतिको डार्क फोटो हुन्छ त्यतिमै हामीले कलर चेन्ज गर्न एकदम राम्रो हुन्छ। त्यसको लागि हामीले सर्टकट की युज पनि गरौँ र म तपाईलाई त्यो पनि कन्ट्रोल एम यसरी गर्दा पनि हुन्छ। र साथीहरु, सर्टकट की बुझ्नु भएन भने इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस्, यहाँनेर लेखेको छ कन्भर्ट्स भनेर, यहाँनेर क्लिक गरिदिनुस्। यसरी यो आउँछ। यो आयो भने तपाईले के गरिदिनुस्, यसलाई यहाँनेर बीचमा क्लिक गरेर यसलाई यता तल तान्दिनुस्। यो तल तानिसकेपछि डार्क भयो। डार्क भइसकेपछि के गर्ने, कन्ट्रोल बी गर्ने। कन्ट्रोल बी सर्टकट की हो साथीहरु। अब तपाईहरुलाई आएन भनेपछि फेरि जानुहोस्, इमेज, एडजस्टमेन्ट, यहाँनेर लेखिएको छ अटो कलर। अटो कलर पनि छ है। यहाँनेर अटो कलर नभएर कलर ब्यालेन्समा गएर यहाँनेर क्लिक गरौँ। क्लिक गरिसकेपछि अब हामीलाई कस्तो किसिमको टी-शर्ट बनाउने हो यसरी हामीले मजाले बनाउन सक्छौं है साथीहरु। साथीहरु, आज हाम्रो कन्टेन्ट यति नै हो है। तपाईलाई हाम्रो च्यानल चित्त बुझ्छ भने लाइक शेयर गरिदिनुस्
धेरैभन्दा धेरै ज्ञानको कुराहरू हाम्रो युट्युब च्यानलबाट हासिल गर्नुहोस् भन्दै DPC नेपाल युट्युब च्यानलका सञ्चालक बिदा हुन्छु। हस्त नमस्ते।